दर्शन गुरु हजुर धन्यवाद जय पशुपतिनाथ जय पशुपतिनाथ आजको दिन कस्तो चलिरहेछ सधैं राम्रो र सुन्दर अति उत्तम सर्वश्रेष्ठ एउटा कुरा सोध्न मिल्छ गुरुलाई एउटा हैन दुईटा सोध्दा पनि केही फरक पर्दैन तर धर्म र नीति सम्बन्धीको कुरा हुनुपर्छ मलाई चाहिँ अदृश्य सम्बन्धी जान्न मन लाग्छ अदृश्य कस्तो कस्तो आफ्नो जीवनमा कस्तो कस्तो अदृश्यसँग सामना गर्नु छ केही शेयर गरिदिनु हाम्रो खेलमेलै दैविक शक्ति सम्बन्धी हो र त्यो शक्ति भनेको अदृश्य शक्ति हो जो वायुको माध्यमबाट वायुको जस्तो तेज गतिमा चल्ने र सूक्ष्म सशरीर जस्तै हाम्रो शरीरको छाया हुन्छ नि त्यस्तै शक्तिका अनन्त साधकहरू यानि सूक्ष्म शरीरका देवी देवताहरूसँग भेट हुन्छ त्यो कुनै हिमालमा कुनै अनि जस्तै आर्यघाटमा र त्यस्तै कुनै वशिष्ठ पुराना पुराना धार्मिक मठ मन्दिरमा त्यस्ता अदृश्य शक्तिहरू फेला पर्छन् र त्यो भाषा जसले साधना र भक्ति जप तप तपस्या गरेको छ उसैले थाहा पाउँछ हजुरले आफ्नो जीवनमा अनुभव गर्नुभयो साक्षात गर्नुभयो छ धेरैचोटि जस्तै मसँग एउटा शालिग्राम छ त्यो माता कालीले दिँदाखेरि मेरो हातमा थालीमा भोजन दिएको मैले खाएको र पछि हातमा थाली छैन र भगवान् शिवजीले मेरो वरिपरि घुमेको अनि नेताको रूपमा भगवान् विष्णुजी दर्शन दिएको अदृश्य शक्तिमा अनि ब्रह्माजी ब्राह्मण बालकको रूपमा आएर अगाडि गएको दामोदर कुण्ड जाँदाखेरि त्यो घिमाठाटीमा चाहिँ त्यहाँ चार दिनमा त्यहाँ हिउँ आयो त्यतै बसिरहेको थिएँ त्यस्तो अवस्थामा त्यस्तै गएर पुष्करमा अजगन्धेश्वरमा यमराज स्वयं लिन आएको बेलामा पनि त्यहाँ देखियो थुप्रै ठाउँ देखिएको छ र पशुपतितिर पनि देखियो हरिद्वारमा देखियो बद्री केदार धेरै ठाउँमा अति बढीमा बढी सूक्ष्म शरीर भएका साधकहरू नेपालमै फेला पर्ने किन भन्दाखेरि गुप्त रूपमा भोलेनाथको विचरण गर्ने भूमि भएको कारणले गर्दाखेरि हिमाली भेगमा फेला पर्छ ए हस्तो ल केही प्रश्न यही प्रश्न म सम्यक गुरुलाई पनि सोध्न चाहन्छु आफ्नो जीवनकालमा यस्ता कस्तो कस्तो अदृश्य शक्तिसँग सामना गर्नुभएको छ अदृश्य शक्ति भनेको कस्तो हो भने आफ्नो भावनात्मक हो जो व्यक्तिले हजुर ईश्वरप्रति शिवप्रति श्रद्धाले आफ्नो भावनाले जागृत गर्छ भावनामा डुब्छ तब ऊ अदृश्य भए पनि दृश्यित बनेर देखा पर्छ त्यो बाहिरी संसारमा होइन आफ्नो भित्री संसारमा मात्र देखा पर्छ त्यसै भएर धर्म गर्नु यो श्रद्धाले झुक्नु यो भावनात्मक हो भावना जागृत बिना भावना नगरिकन त्यो देख्न असम्भव हुन्छ हजुर जसमा एक चिज शून्यतापन भएर भावना जागृत गर्छ तब देखा पर्न सक्छ आफ्नो भित्री आँखाले तर यो संसारमा जस्तै मान्छेहरू हिँडडुल गर्छ उस्तै त देखा पर्न सक्दैन यो प्राकृतिक कस्तो छ भने मान्छेहरूमा कहिले कहिले यस्तो पनि देखा पर्न सक्छ कि पृथ्वीमा पानी र प्लास्टिक मिलेको सर माथि आए जस्तो आउन सक्छ हजुर त्यो लय हो हजुर कहिले कहिले कसैमा कस्तो हुनसक्छ भने आत्मिक कमजोरताले दिल कमजोरताले हजुर त्यस्तै नै लय देखा पर्न सक्छ हजुर आत्मामा पनि त्यस्तै लय माथि जान सक्छ यसै भएर मान्छेले आफ्नो भावनालाई भावना जागृत गर्नुपर्छ तब अवश्य ईश्वर आफ्नो मनले देखा पर्ने हुन्छ आफ्नो भित्री मनले तर बाहिरी संसारमा होइन यो संसारमा होइन भित्री आत्माले मात्र देखा पर्छ ल हस् त धन्यवाद गुरु ल ल जय